कोरोना महामारी का कारण स्थगित गरिएको मोरङको कठहरी स्थित एकीकृत कृषि थोक बजार साउन अन्तिम सातादेखि सञ्चालनमा आउने भएको छ। संघीय सरकारले प्रदेश सरकारलाई हस्तान्तरण गरेको सो बजार लामो समयसम्म सञ्चालनमा आउन सकेको थिएन। एक रिपोर्ट। प्रदेश सरकारले एकीकृत कृषि थोक बजारलाई विभिन्न चरणमा सञ्चालन गर्ने प्रयास गरे पनि पछिल्लो पटक विराट कृषि उत्पादन तथा बजारीकरण विशिष्टीकृत सहकारी संघलाई 5 वर्षका लागि लिजमा दिएको छ। 2077 फागुनमा सहकारी संघलाई हस्तान्तरण गरिएको सो एकीकृत कृषि थोक बजार सञ्चालन गर्ने तयारी गर्दै गर्दा COVID-19 को दोस्रो लहरका कारण सञ्चालन गर्न नसकिएको र साउन अन्तिम सातादेखि एग्रो मार्टका रूपमा सञ्चालन गर्ने तयारी गरिएको विराट कृषि उत्पादन तथा बजारीकरण विशिष्टीकृत सहकारी संघले जनाएको छ। अझ केही मर्मत गर्नुपर्ने भएकाले आफ्नै खर्चमा एसी मार्केट बनाउने तयारी थालिएको समेत संघको भनाइ छ। एग्रो मार्टको रूपमा डेभलप गर्ने भन्ने प्लानिङ छ। त्यसको लागि हामी हाम्रै खर्चमा, सरकारको खर्चमा होइन, आफ्नै खर्चमा त्यसलाई एसी मार्केटको डेभलप गर्ने भन्ने सोच छ। तर सरकारले पनि अलिकति पुरानै बजेट रहेछ, त्यो पानीको छेकारो हालिदिने कामहरू गर्ने भन्ने कुरो भएको छ। सायद यो साउनभित्रमा उहाँले पनि त्यो काम सम्पन्न गर्नुहुन्छ। एकीकृत कृषि थोक बजारलाई भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले विराटनगरको गुदरीका व्यापारीहरूबाट सञ्चालन गर्ने तयारी गरेको थियो, तर उनीहरू नआएका कारण सञ्चालनमा ढिलाइ भएको थियो। विशिष्टीकृत सहकारीलाई लिजमा सञ्चालन गर्न दिने निर्णय भए लगत्तै कोभिडको कारण सञ्चालनमा आउन नसकेको र केही पूर्वाधारहरू निर्माण गर्नुपर्ने भएकाले ढिलाइ भएको प्रदेश एकको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयका प्रवक्ता डाक्टर राजेन्द्र उप्रेतीले जानकारी दिनुभयो। बजारलाई अझ व्यवस्थित बनाउन र पानीहरूको बाछिटोहरू छिर्न नदिने कुराहरू बनाउनलाई यो कृषि विकास निर्देशनालयबाट त्यसको लागि आवश्यक बजेट पनि बजार सञ्चालक समितिमा हस्तान्तरण भएर गइसकेको अवस्था छ। अब त्यो यो चाँडै बन्न सुरु होला साउनको उसदेखि, र त्यो बनेपछि बजार सुरु गर्न हामी लागेका छौँ भनेर आएको छ। उहाँहरू पनि तयारीमा हुनुहुन्छ होला। निर्माणाधीन भवनमा कृषि विकास निर्देशनालयले करिब 42 लाख रुपियाँमा बिक्री कक्ष लगायतका भवनहरूमा केही पूर्वाधार निर्माण गरिदिने भएको छ। 5 बिघा जग्गामा कृषि मन्त्रालय अन्तर्गतको व्यावसायिक कृषि तथा व्यापार आयोजनाले विश्व बैङ्कको करिब 13.76 करोड रुपियाँ सहयोगमा निर्माण गरिएको सो भवनको उद्घाटन भएको 27 महिनापछि बल्ल सञ्चालनमा आउने भएको छ। कृषि थोक बजारमा प्रदेश एकका 14 वटै जिल्लाको सहभागिता रहनेछ। न्युज 24 का लागि मोरङबाट टिभी जर्नलिस्ट तारा आचार्यको रिपोर्ट।